नमस्ते. ओके, म आज चाहिँ यो ह्युमन रिसोर्स म्यानेजमेन्ट र अर्गनाइजेसनल डेभलपमेन्टभित्रको भेरी इम्पोर्टेन्ट टपिक द्याट इज बेसिकली रिलेटेड टु अर्गनाइजेसनल बिहेभियर. जब सेटिस्फ्याक्सन के हो र यो चाहिँ यसले चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा एउटा इन्स्टिट्युसनमा के इम्प्याक्ट गर्छ र यसको चाहिँ हाम्रा विभिन्न रिटेन्सन गरेका ह्युमन रिसोर्सेस अथवा ट्यालेन्टेड ह्युमन रिसोर्सेसलाई के इम्प्याक्ट पर्छ भन्ने कुरोको बारेमा डिस्कसन गर्न गइरहेको छु. र बेसिकली दिस च्याप्टर इज अ भेरी इम्पोर्टेन्ट फर बिबिएस सेकेन्डरी स्टुडेन्ट्स जुन चाहिँ इक्जामको तयारीमा बस्नु भएको छ उहाँहरूको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ. किनकि यु विल गेट बेसिकली टु क्वेसन्स, वान सर्ट क्वेसन एन्ड एन अदर लङ क्वेसन फ्रम दिस च्याप्टर. सो के हो त एक्ज्याक्टली भनेको, कम्पनीमा काम गर्दै जाँदाखेरि सबै मान्छेहरू सेटिस्फाइड नहुन पनि सक्छन्, त्यसका विभिन्न रिजनहरू हुनसक्छन्, एउटा इन्टर्नल फ्याक्टर हुनसक्छ, एउटा एक्सटर्नल फ्याक्टर हुनसक्छ, अनि अर्को बिजनेस इन्टरप्राइजेससँगै रिलेटेड विभिन्न इन्भाइरोमेन्टल फ्याक्टर हुनसक्छन्. तर सामान्यतया एउटा एउटा मान्छे, एउटा ह्युमन रिसोर्सेस चाहिँ आफ्नो क्यारियर डेभलपमेन्ट गर्नको लागि इन्स्टिट्युसनमा काम गर्दै गर्दाखेरिको इन्भाइरोमेन्ट, प्रमोसनल एक्टिभिटिज, विभिन्न किसिमका बेनिफिटहरू, विभिन्न को वर्कर्सका विभिन्न चाहिँ रिलेसनहरू कस्तो छ भन्ने कुराले चाहिँ पक्कै पनि त्यो ह्युमन रिसोर्सेसको जब सेटिस्फ्याक्सनको मेजरमेन्ट गर्न सकिन्छ. एक्ज्याक्टली यसलाई मेजरमेन्ट गर्ने कुनै टुल टेक्निक्स हुँदैन. सिम्पली वी क्यान सी द्याट यो भनेको जब सेटिस्फ्याक्सन भनेको इट इज अ काइन्ड अफ साइकोलोजिकल फ्याक्टर हो. कुनै मान्छे कुन चाहिँ परिवेशमा सन्तुष्ट हुन्छ भन्ने कुरो हामीले एक्ज्याक्टली प्रिडिक्सन गर्न सक्दैनौँ. तैपनि टेन्टेटिभ रूपमा इक्जामको पोइन्ट अफ भ्यूले हामीले डिस्कसन गर्ने हो भने सामान्यतया जब सेटिस्फ्याक्सन ह्याप्पन्स वेन इम्प्लोइज फिल लाइक दे हेभ अ स्टेबल जब. नो डाउट जब स्टेबल छ, राम्रो छ भने सेटिस्फाई हुनसक्छ. रुम टु ग्रो इन देयर क्यारियर, अलरेडी मैले भने क्यारियर ग्रो गर्नको लागि त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गरेको छ भने सेटिस्फाई हुनसक्छ. एन्ड अ गुड मिक्स बिट्विन वर्क एन्ड पर्सनल लाइफ, इट इज द भेरी इम्पोर्टेन्ट थिङ्स द्याट एउटा बिजनेसको वर्किङ इन्भाइरोमेन्ट र उसको आफ्नो पर्सनल लाइफलाई चाहिँ मिक्सअप गरेर जब गरेको छ भने पनि सेटिस्फाई हुनसक्छ. सो दिस मिन्स द्याट द इम्प्लोइ इज ह्याप्पी एट वर्क बिकज द वर्क मिट्स द पर्सनल स्ट्यान्डर्ड. यदि पर्सनल स्ट्यान्डर्डहरू, पर्सनल चाहिँ निडहरू, पर्सनल वान्टहरू र लाइफ सेटिस्फाई वेमा हामीले बिताउन सक्यौँ भने पक्कै पनि त्यसले जब सेटिस्फ्याक्सन बढाउँछ भन्ने कुरो त्यसमा शङ्कै छैन. सो जेनरली स्पिकिङ हाउ एभर जब सेटिस्फ्याक्सन रिफर्स टु द डिग्री अफ प्लेजर अर ह्याप्पिनेस द्याट एन इन्डिभिजुअल फिल्स इन इन देयर जब. दिस क्यान बी इन्फ्लुएन्स्ड बाई अ भेराइटिज अफ फ्याक्टर्स सच एज नेचर अफ वर्क इट्सेल्फ, the work environment, the company's culture, company's norms and values, the relationship between employees and their co-workers. Yeah, these are the factors that directly impact on the satisfaction level of human resources. अथवा कुनै जबको एउटा कति लेभलसम्म सेटिस्फाई भएको छ भन्ने कुरोले कहाँनिर माने राख्छ भने त्यो जबमा काम गर्ने मान्छेको एटिट्युड, मान्छेको पर्सेप्सन, त्यो बिजनेसको एटिट्युड, बिजनेसको पर्सेप्सन, बिजनेसको कल्चर, बिजनेसको चाहिँ नर्म्स र विभिन्न इन्भाइरोमेन्टल फ्याक्टरसँग म्याच भयो र सँगसँगै विभिन्न को वर्करहरू, विभिन्न या विनो विनी डाइभर्सिफाइड ह्युमन रिसोर्सेस इन द बिजनेस, त्यस्तो डाइभर्सिफाइड ह्युमन रिसोर्सेससँग राम्रो रिलेसन मेन्टेन गर्न सकेका छ भने या हि अर सी क्यान सी मे बी सेटिस्फाई इन देयर जब. या जब सेटिस्फ्याक्सन एन्ड अनइक्वेटेबल म्याट्रिक्स, यो चाहिँ एक्ज्याक्टली हामीले मेजर गर्नै सक्दैनौँ. प्रत्येक मान्छे एउटै फ्याक्टरले सेटिस्फाई हुन्छ भन्ने वी कान्ट से द्याट. इट डिफाइन एज अ पोजिटिभ इमोसनल रेस्पोन्स यु एक्सपिरियन्स वेन डुइङ युर जब अर वेन यु आर प्रेजेन्ट एट वर्क. एकै परिवेशमा, एकै सिचुएसनमा काम गर्ने मान्छे पनि एउटै इन्भाइरोमेन्टमा भए पनि कुनै मान्छे सेटिस्फाई हुनसक्छ, कुनै मान्छे सेटिस्फाई नहुनसक्छ, र आज सेटिस्फाई भएको मान्छे भोलि नहुनु पनि सक्छ. यो इट डिपेन्ड्स अन द त्यो चाहिँ एउटा परिवेशले पनि फरक पार्न सक्छ. लिडिङ अर्गनाइजेसन्स आर नाउ ट्राइङ टु मेजर दिस फिलिङ्स वेन जब सेटिस्फ्याक्सन सर्वे बिकमिङ अ स्टेपल एट मोस्ट वर्क प्लेस. So there are different factors that directly impact on the satisfaction level of different human resources or employees. Does your company care about its employees?
भेरी इम्पोर्टेन्ट क्वेसन, त्यसले चाहिँ इम्प्याक्ट पार्छ। डज द वर्क प्लेस हेभ रुम फर इम्प्लोइज टु इङ्गेज इन देयर हबिज? वाट इज द एभरेज इन्टरभल बिट्विन प्रमोसन? कति वर्ष टाइम लाग्छ? डु इम्प्लोइज फिल रेस्पेक्ट बाई देयर पियर्स? इज देयर अ कल्चर अफ टु वे फिडब्याक, टु वे मिन्स बिट्विन एमङ डिफरेन्ट ह्युमन रिसोर्सेस? वेयर डु यु स्ट्यान्ड अन द इस्यु अफ वर्क लाइफ ब्यालेन्स? वर्क लाइफ ब्यालेन्समा चाहिँ कतिको चाहिँ असर गरेको छ? वेयर वी स्ट्यान्ड फर द्याट? हाउ डु इम्प्लोइज रेट देयर रेस्पोन्सिबिलिटिज वेन देयर रिपोर्टिङ एन्ड्स? डज युर अर्गनाइजेसन फलो फेयर अर इन्क्लुसिभ पोलिसिज? अहिले एउटा एकदमै इम्पोर्टेन्ट पोइन्ट हो इन्क्लुजन, र फेयरनेस भयो भने अथवा भएन भने पक्कै पनि त्यसले चाहिँ जबको सेटिस्फ्याक्सन लेभलमा डाइरेक्ट एन्ड इन्डाइरेक्ट इम्प्याक्ट पार्छ। क्यान इम्प्लोइज नर्चर देयर क्रिएटिभ इन्स्टिक्ट इन देयर जब? डु इम्प्लोइज फिल सेक्योर अबाउट देयर रोल? दिज आर द फ्याक्टर्स। तिनै फ्याक्टरलाई सिम्प्लिफाई गर्दाखेरि के निस्किन्छ भने नेचर अफ वर्कले इम्प्याक्ट गर्छ, पे अर बेनिफिटले इम्प्याक्ट गर्छ, वर्क लाइफ ब्यालेन्सले चाहिँ इम्प्याक्ट गर्छ, जब सेक्युरिटी, द्याट इज भेरी इम्पोर्टेन्ट थिङ, इज जब सेक्युरिटी हुन्छ हुँदैन, यदि सेक्योर छ भन्ने हिसाबले चाहिँ हामी पर्सिभ गर्छौँ भने सेटिस्फ्याक्सनको लेभल हाई हुन्छ। सो इम्प्लोइज रिकग्निसन, दिस इज द भेरी इम्पोर्टेन्ट वान। पेले मात्रै मान्छे सेटिस्फाई हुँदैन, पेले मान्छे मात्रै चाहिँ मोटिभेट हुँदैन, यो सँगसँगै रिकग्निसन खोजेको हुन्छ, दिस इज भेरी इम्पोर्टेन्ट फ्याक्टर। रिलेसनसिप विथ डिफ्रेन्ट को वर्कर्स, म्यानेजर, त्यो माथि पनि डिस्कसन गरी, रिलेसनसिप विथ डिफ्रेन्ट पेयर्स, अनि क्यारियर डेभलपमेन्ट, फिडब्याक एन्ड कम्युनिकेसन, इम्प्लोइज रेपुटेसन एन्ड भ्यालुज आर द भेरी इम्पोर्टेन्ट फ्याक्टर्स द्याट डिरेक्टली इम्प्याक्ट अन जब सेटिस्फ्याक्सन अफ इम्प्लोइज। या यु विल गेट अ क्वेसन एज वेल, या डिस्कस अबाउट जब सेटिस्फ्याक्सन विथ देयर डिफरेन्ट फ्याक्टर्स द्याट डिरेक्टली इम्प्याक्ट अन दिस जब सेटिस्फ्याक्सन भन्यो भने हामीले मिनिङ पनि लेख्ने, र डिफरेन्ट दिज फ्याक्टर्स वी विल एक्सप्लेन द अन द बेसिस अफ मार्क्स, वेटेज कस्तो छ त्यसको बेसिसमा हामीले चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। या सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा एकदमै स्वागत गरेर, यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक सब्सक्राइब पनि गरिदिनु होला, सुनिदिनु होला। एन्ड देन द नेक्स्ट थिङ इज द्याट इम्पोर्टेन्ट फर सेटिस्फ्याक्सन, जब सेटिस्फ्याक्सनको के इम्पोर्टेन्ट छ त? देयर आर सो मेनी इम्पोर्टेन्स फर दिस वान। वेन इम्प्लोइज आर ह्याप्पी विथ देयर जब, अब्सेन्टिजम विल बी रिड्युस, नो डाउट। इम्प्लोइज विल स्टे विथ द अर्गनाइजेसन, टर्न ओभर एकदमै घट्छ, रिटेन्सन हामी राख्न सक्छौँ। या रिड्युसिङ टर्न ओभर, प्रोफेसनल रिलेसनसिप विथ स्ट्रेन्थन वेन इम्प्लोइज आर सेटिस्फाइड विथ देयर जब, नो डाउट देट इट इट क्रिएट्स बेटर रिलेसनसिप। अनि प्रोफेसनल रिलेसनसिप स्ट्रेन्थन गर्नको लागि जब सेटिस्फ्याक्सन इज भेरी इम्पोर्टेन्ट थिङ। जब सेटिस्फ्याक्सन इज एन इम्पोर्टेन्ट वे टु मेजर वेदर इम्प्लोइज लाइक देयर जब। वेन इम्प्लोइज आर ह्याप्पी अर सेटिस्फाइड, दे आर लेस लाइकली टु लिभ देयर कम्पनी, टर्न ओभर एकदमै कम हुन्छ, विच लिड्स टु हायर मोरल एन्ड मोरल एकेडेमिज, बोथ मोरल एन्ड मोरल प्रोडक्टिभिटी फर द अर्गनाइजेसन्स एज अ होल। सो यो भित्र विभिन्न पोइन्टहरू छन्, यो विल चाहिँ एक्सप्लेन गर्न सक्छौ विद्यार्थी भाइ बहिनीहरू। Satisfied employees translate into satisfied customer, very important thing. If we satisfy a person, a employees, automatically such employees, he or she will be satisfied to different customers, no doubt. Voluntarily turnover will be come down. Yadi job satisfaction cha, work balance, life ramro cha, environment thik cha bhane, automatically retention rate high huncha, tesma shankai chhaina. It increases the chances to referral, that is knowledge, skill and quality, automatically job satisfaction cha bhane telle chai different employees ko knowledge, skill and quality enhance garna ko lagi, increase garna ko lagi yale motivate garcha. Satisfaction is directly linked to productivity and profitability, no doubt. If employees are satisfied, they are motivated to toward their goal and duties, responsibilities, that automatically increases the productivity and profitability, no doubt. In the long run it can reduce human resource cost automatically, kinaki turnover kam bha, retention badi bha, ra euta
कमिटेड रूपमा चाहिँ काम गर्यो भने अटोमेटिकली यसले चाहिँ ह्युमन रिसोर्सेसको कस्ट चाहिँ कम गर्छ, नो डाउट। ए देयर आर डिफरेन्ट मेथड्स फर मेजरिङ इम्प्लोइ सेटिस्फ्याक्सन। एक्ज्याक्टली देयर इज नो म्याथमेटिकल डेटा, देयर इज चाहिँ हाम्रो स्ट्याटिस्टिकल रुल, स्ट्याटिस्टिकल डेटा अथवा म्याथमेटिकल चाहिँ डेटाको बेसमा यसलाई चाहिँ मेजर गर्न सकिँदैन, बिकज दिस इज सेटिस्फ्याक्सन इज अ काइन्ड अफ त्यो साइकोलोजिकल फ्याक्टर हो। तर विभिन्न चाहिँ हामीले टेक्निक अप्नाएर वी क्यान मेजर द सेटिस्फ्याक्सन लेभल अफ डिफ्रेन्ट ह्युमन रिसोर्सेस। सो इम्प्लोइज सेटिस्फ्याक्सन सर्वे गर्ने, आस्किङ इम्प्लोइज टु कम्प्लिट अ सेटिस्फ्याक्सन सर्वे इज अ भेरी इफेक्टिभ वे टु मेजर इम्प्लोइज सेटिस्फ्याक्सन। एउटा क्वेसनायर डेभलप गर्ने, त्यो क्वेसनायरको बेसमा विभिन्न इम्प्लोइजलाई हामीले सर्वे गर्न लाउने हो, उनीहरूको फिडब्याक बुझ्ने हो, उनीहरूको चाहिँ ओपिनियन, उनीहरूको पर्सेप्सन बुझ्ने हो भने त्यसकै बेसमा हामी के गर्न सक्छौँ, कुन इम्प्लोइज, कुन ह्युमन रिसोर्सेस चाहिँ सेटिस्फाई छ अथवा डिसेटिस्फाई छ अथवा न्युट्रल छ भन्ने कुरा हामी फाइन्ड आउट गर्न सक्छौँ। द भेरी इम्पोर्टेन्ट थिङ इज द्याट सर्वे मेथड हो। वान अन वान मिटिङ्स, या इट इज अल्सो भेरी इम्पोर्टेन्ट, प्रत्येक ह्युमन रिसोर्सेससँग हामीले छुट्टा छुट्टै मिटिङ गर्ने, छुट्टा छुट्टै डिस्कसन गर्ने, उनीहरूको प्रोब्लमलाई हामीले आइडेन्टिफाई गर्ने, गुनासाहरू सुनिदिने, उनीहरूको भोइस रेज रेज चाहिँ गरिदिने भने पक्कै पनि त्यो चाहिँ एउटा मेजरमेन्टको टुल हुनसक्छ। द इम्प्लोइज नेट प्रमोटर्स स्कोर, या दिस इज द इम्पोर्टेन्ट वान, या इम्प्लोइज नेट प्रमोटर स्कोर इज अ म्याट्रिक्स द्याट एसेसेस इम्प्लोइज जब सेटिस्फ्याक्सन बाई मेजरिङ देयर रेडिनेस टु रिकमेन्ड देयर कम्पनीज टु अदर्स। हेर्नुहोस् है, एउटा रिटेन्सन भएको ह्युमन रिसोर्सेसले आफ्नो कम्पनीमा विभिन्न अरू मान्छेलाई कतिको चाहिँ रिकमेन्ड गर्छ, रिकमेन्ड गर्न रेडिनेस छ कि छैन भन्ने कुरोले चाहिँ इम्पोर्टेन्ट मेजर गर्छ। जस्तो काम यता गऱ्यो र बाहिर चाहिँ यो कम्पनी ठिक छैन, यो कम्पनी यस्तो छ भन्दै गयो भने दे आर डिससेटिस्फाइड, त्यो चाहिँ एउटा इम्पोर्टेन्ट मेजरमेन्ट टुल हुनसक्छ। अब्सेन्टिजम रेट, यदि इम्प्लोइज धेरै अब्सेन्ट भयो भने त्यहाँ हामीले बुझ्नुपर्छ दे आर नट सेटिस्फाइड। अब्सेन्टिजम रेटले पनि हामी मेजर गर्न सक्छौँ, या इम्प्लोइज सेटिस्फ्याक्सन इन्डेक्स। एउटा कुरो हामीले विभिन्न इन्स्टिट्युसनमा यस्ता विभिन्न टुल, टेक्निक्सहरू, इन्डेक्सहरू बनाएको हुन्छ र एउटा इम्प्लोइजको त्यो सेटिस्फ्याक्सनको इन्डेक्स लेभल हाई छ कि लो छ कि के छ भन्ने कुरोले पनि हामी मेजरमेन्ट गर्न सक्छौँ। टर्नओभर रेट, यदि टर्नओभर रेट हाई छ भने हामीले बुझ्नु पऱ्यो कि दे आर नट सेटिस्फाइड टुवार्ड आवर कम्पनी, टुवार्ड नट देयर ड्युटी एन्ड रिस्पोन्सिबिलिटी। यदि चाहिँ टर्नओभर छैन भने हामीले के बुझ्नुपर्छ भने इम्प्लोइज आर सेटिस्फाइड भन्ने कुरा हामीले बुझ्छौँ। सो एक्ज्याक्टली चाहिँ म्याथमेटिकली हामीले चाहिँ मेजर गर्न नसके पनि विभिन्न क्वालिटेटिभ आस्पेक्ट, विभिन्न जजमेन्टल टेक्निकहरू, विभिन्न डेल्फी टेक्निकहरू, विभिन्न यस्ता टुल टेक्निक्सहरू युज गरेर हामी के गर्न सक्छौँ भने विभिन्न इम्प्लोइजहरूको सेटिस्फ्याक्सनको लेभल चाहिँ मेजर गर्न सक्छौँ। सो दिस इज भेरी इम्पोर्टेन्ट वान, इफेक्ट अफ जब सेटिस्फ्याक्सन अन इम्प्लोइज पर्फर्मेन्स। यो जब सेटिस्फ्याक्सनले इम्प्लोइजको पर्फर्मेन्समा असर गर्छ कि गर्दैन भने एकदमै गर्छ, नो डाउट। इफ दे आर सेटिस्फाइड अटोमेटिकली दे इन्क्रिजेस द पर्फर्मेन्स, त्यसमा शङ्कै छैन। इफ दे आर नट सेटिस्फाइड टु आर देयर ड्युटिज, रिस्पोन्सिबिलिटिज, गोल अथवा कम्पनीसँग सेटिस्फाइड छैनन् भने त्यसले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा विभिन्न इम्प्लोइजहरूको चाहिँ पर्फर्मेन्स रिड्युस गरेको हुन्छ, नो डाउट। सो इम्प्लोइज इफोर्ट्स इज एन इम्पोर्टेन्ट फ्याक्टर्स द्याट डिटरमाइन एन इन्डिभिजुअल पर्फर्मेन्स विल बी। वेन एन इम्प्लोइज फिल्स अ सेटिस्फ्याक्सन अबाउट द जब, ही अर सी इज मोटिभेटेड टु डु ग्रेटर इफोर्ट्स टु द जब पर्फर्मेन्स, नो डाउट। इफ दे आर मोटिभेटेड अटोमेटिकली दे विल इफोर्ट चाहिँ एकदम राम्रो इफोर्ट्स चाहिँ आफ्नो चाहिँ क्यापासिटी, क्यापाबिलिटीलाई म्याक्सिमम युटिलाइज गर्दै पर्फर्मेन्समा चाहिँ इन्क्रिज हुन्छ, शङ्कै छैन। देन इट टेन्स टु इन्क्रिज द ओभरअल पर्फर्मेन्स अफ एन अर्गनाइजेसन। प्रत्येक मान्छेको आफ्नो पर्फर्मेन्स इन्क्रिज हुने बित्तिकै इन्टायर अर्गनाइजेसन पर्फर्मेन्स चाहिँ इन्क्रिज हुन्छ भने त्यसमा शङ्कै छैन। सो इट अल्सो इन्फ्लुएन्सेस जब पर्फर्मेन्स, वर्क अब्सेन्टिजम एन्ड जब टर्न ओभर। जब सेटिस्फ्याक्सन इज डिरेक्टली रिलेटेड टु इम्प्लोइज मोटिभेसन, पर्फर्मेन्स, लोयल्टी, एटिट्युड एट वर्क। हामीले बुझ्नुपर्ने है, मोटिभेसन, पर्फर्मेन्स, लोयल्टी एन्ड एटिट्युड एट वर्क। यसले यस्तो यदि राम्रो इन्भाइरोमेन्ट, राम्रो एटिट्युड, राम्रो चाहिँ राम्ररी मोटिभेट भएको छ भने अटोमेटिकली त्यसले चाहिँ पर्फर्मेन्स इन्क्रिज गर्छ, शङ्कै छैन। इट लिड्स टु हायर जब पर्फर्मेन्स, मोटिभेसन एन्ड प्रोडक्टिभिटी, एज वेल एज लोयर स्ट्रेस लेभल, अब्सेन्टिजम एन्ड टर्न ओभर रेट एकदमै कम हुन्छ। सो अब हामी के भन्न सक्छौँ भने
जब सेटिस्फ्याक्सनले डाइरेक्टली चाहिँ कुनै पनि इम्प्लोइजको कुनै पनि वर्करको कुनै पनि ह्युमन रिसोर्सेसको चाहिँ पर्फर्मेन्समा एकदमै राम्रो पोजिटिभ इम्प्याक्ट पारेको हुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ. सो मैले आज डिस्कसन गरेको चाहिँ एक्ज्याक्टली जब सेटिस्फ्याक्सन के हो र यसका विभिन्न इम्पोर्टेन्सहरू के छन्, मेजरमेन्ट गर्ने टुलहरू के हुन्, फ्याक्टर इम्प्याक्टिङहरू के हुन् र जब सेटिस्फ्याक्सनले चाहिँ इम्प्लोइजको पर्फर्मेन्समा के असर गर्छ भन्ने कुरोको बारेमा डिस्कसन गरी. दिस इज भेरी इम्पोर्टेन्ट फर अल लेभल अफ म्यानेजमेन्ट स्टुडेन्ट्स एन्ड डिफ्रेन्ट चाहिँ हाम्रा कम्पनीमा काम गर्ने म्यानेजरहरूको अथवा कुनै बिजनेस इन्टरप्रिनरहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट हुन्छ. यो सुनिदिनु होला. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू.